पिरो टिमुरे आलुको रेसिपी चाहिँ आज म बनाउन जाँदैछु। युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो पिरो आलुको रेसिपी बनाउन एकदमै सजिलो छ। यसलाई हजुरहरूले खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। हेर्नुस् त यो कतिको यम्मी र स्पाइसी बनेको छ। एकदमै थोरै मेहनतमा नै घरमै पाइने सामग्रीहरूबाटै मैले यो लकडाउनमा टिमुरे आलु तयार गरेकी छु। आजको रेसिपी म 3 जनाको लागि बनाउन जाँदैछु। त्यसको लागि मैले मिडियम साइजको आलु चाहिँ 4वटा लिएँ, रातो र पाकेको गोलभेडा 3वटा लिएँ, लसुन 2वटा लिएँ, धनियाँको दानाहरू आधा चम्चा, जिराको दानाहरू आधा चम्चा, टिमुर हामीलाई चाहिन्छ आधा चम्चा, हामीलाई चाहिन्छ बेसार आधा चम्चा र मैले यसरी रातो खुर्सानी पनि आधा चम्चा लिएँ। यसका साथसाथै हामीलाई चाहिन्छ तोरीको तेल 4 चम्चा जति, रातो खुर्सानी 3वटा, यो तेजपत्ता 1, लसुनको पेस्ट 1 चम्चा र यो हामीले राख्नै पर्ने चिज भनेको चाहिँ सोप हो। सोप पनि हामीलाई चाहिन्छ आधा चम्चा जति। हजुरहरूले खुर्सानी 12वटासम्म युज गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम पिरो खुर्सानी भएकोले मैले 3वटा मात्रै युज गरेँ। यसरी आलुलाई राम्रोसँगले मैले छिलेँ। त्यसपछि चाहिँ आलुलाई आफूलाई मनपर्ने सेपमा काट्न सक्नुहुन्छ। मैले चाहिँ लाम्चो लाम्चो गरेर काटेँ। एउटा बाउलमा चाहिँ मैले चिसो पानी तयार गरेर राखेकी छु। यसरी आलु काट्ने बित्तिकै पानीमा राख्यौँ भने चाहिँ आलुले कलर चेन्ज गर्दैन र आलु कालो कालो हुँदैन। हामीले चाहिँ यो आलुलाई चाहिँ यसरी आधा लिटर पानीमा बोइल गर्नुपर्छ। मैले ठ्याक्कै 6 मिनट बोइल गरेँ। यो आलु चाहिँ करिब 75% मात्रै पाकेको हुनुपर्छ। धेरै पकायौँ भने चाहिँ आलु गल्छ र आलुको सेप एकदम नराम्रो देखिन्छ। यसरी मैले पानी चाहिँ छाने 6 मिनट बोइल गरेपछि। अब यो टिमुरे आलुलाई एकदमै मिठो बनाउनका लागि चाहिँ म मसला तयार गर्दैछु। मैले यसरी टिमुर आधा चम्चा राखेँ, धनियाँ आधा चम्चा राखेँ र जिरा आधा चम्चा राखेँ। यसरी एउटा तातो प्यानमा र यसलाई हल्का भुट्नुपर्छ हामीले। यो करिब अलिकति भुटिसकेपछि हामीले हल्का बास्नाको लागि चाहिँ सोपलाई राख्छौँ। सोपले एकदमै मिठो बनाउँछ हाम्रो टिमुरे आलु। यसरी एकदमै रेस्टुरेन्ट स्टाइलमै घरमै हजुरहरूले लकडाउनको बेलामा बनाएर खान सक्नुहुन्छ। हजुरहरूले मेरो च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियोलाई सकेसम्म सामाजिक सञ्जालहरूमा पनि सेयर गर्न नबिर्सिनु होला है। यतिको भइसकेको छ। अब यसलाई 2 मिनटसम्म हामीले चिसो बनाउनु पर्छ। यसो गऱ्यौँ भने एकदम क्रन्ची हुन्छ र पिस्न सजिलो हुन्छ। 2 मिनटपछि यसलाई मैले राम्रोसँगले पिस्न जाँदैछु। कुनै पनि रेसिपीमा चाहिँ यसरी मसला भुटेर हाल्यौँ भने एकदमै टेस्टी हुन्छ। तर हजुरहरूले के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि यो भुटेर पिसेको मसला चाहिँ सुरुमै राख्ने होइन, पाक्न लागिसकेपछि मात्रै राख्नुपर्छ। मैले 4 चम्चा तोरीको तेलमा यसरी खुर्सानी र तेजपत्तालाई हल्का फ्राई गर्दैछु। खुर्सानी चाहिँ आफ्नो स्वाद अनुसार हरियो राख्नु भए पनि हुन्छ, रातो राख्नु भए पनि हुन्छ, तर रातो अलिक टेस्टी हुन्छ। र गोलभेडा पनि राखेँ मैले यसरी र यो लसुनको पेस्टलाई पनि राखेँ। गोलभेडा चाहिँ सधैँ हजुरहरूले रातो र पाकेको वाला वा सानो साइजको नै युज गर्नुहोला। रातो खुर्सानी पनि राखेँ। यो चाहिँ कलर आउने खुर्सानी हो, काश्मिरी खुर्सानी। हजुरहरूसँग छैन भने घरमा पाइने साधारण खुर्सानी नै हाल्नु भए पनि हुन्छ। यो खुर्सानीले चाहिँ पिरो पनि खासै हुँदैन तर कलर राम्रो दिन्छ। साथै मैले यसरी बेसारलाई पनि राखेँ। यसलाई हल्का पेस्ट नहुन्जेल पकाउँछौँ र त्यसपछि आलुलाई राख्छौँ। यसरी खलमा पिसेको मसलालाई पनि म यसमा राख्न जाँदैछु। अब भने हामीले यसलाई 5 मिनट जति मजाले मिडियम फ्लेममा चलाइकन पकाउनुपर्छ। कन्टिन्यू चलाएर पकायौँ भने यो अझ बढी टेस्टी हुन्छ र मसलाहरू पनि सबैतिर लाग्छ। हाई फ्लेममा चाहिँ नपकाउनु होला है, यो डढ्न पनि सक्छ र टेस्ट एकदम नराम्ररी बिग्रिन्छ। त्यही भएर मिडियम फ्लेममा हामीले यसरी फ्राई गर्छौँ। यतिको भइसकेको छ। हामीले यसमा नुन चाहिँ हालेको छैनौँ, नुन चाहिँ लास्टमा मात्रै राख्छु। र यसरी मैले नुनलाई राखेँ। र हजुरहरूसँग छ भने चाहिँ कसुरी मेथी पनि राख्नु होला आधा चम्चा। यो राख्यौँ भने एकदमै टेस्टी हुन्छ। सजिलै मसला पसलहरूमा वा कुनै पनि डिपार्टमेन्ट स्टोरहरूमा यसलाई किन्न सकिन्छ।
र फेरि एकचोटि मिक्स गरिदिन्छु म र थोरै 1-2 मिनेट यत्तिकै चलाएर पकाउँछु। यसो गर्यौँ भने चाहिँ आलु पनि एकदम पर्फेक्टली पाक्छ र आलु टुक्रिने सम्भावना पनि हुँदैन। यसलाई हजुरहरूले एयरटाइट कन्टेनरमा राखेर फ्रिजमा राख्नुभयो भने 3 दिनसम्म मजाले खान मिल्छ। यसरी एकदमै मजाले रेडी भइसकेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। गुड बाई।